नियम त अब सरकारले निकाले नियम राम्रै होला अब त्यति अब हामीले त नराम्रो भन्न मिल्दैन पनि भन्न पनि सक्दैनम् म त त्यति का जान्दिन म त अब अलि पुरानो पढेको मान्छे परे किनभने अब यत्र तत्र ठाउँबाट ग्राहक कस्टमरहरु बाटो बाटोमा रोकेर जाँदाखेरि अलिकति समयको म्याच्युअल थिएन के गाडी छुट्ने समय पनि समय निश्चित समयमा त्यो ठाउँमा गई नपुग्ने र ग्राहकहरूलाई पनि कानेरी कुर्ने कता कुर्ने अनि अलिकति त्यो चाहिँ फिक्स नहुने के त्यो भएर अब जानलाई त पार्टी पौवा त कुरिन्थ्यो बाटोघाटोमा तर खास त्यो पार्टी पौवा कुरे तापनि अहिलेको मान्छेहरूको टुङ्गो नहुने के कुराको कस्तो भने गाडीको स्टाफले पनि पाँच बजे आउँछ बस भनेको सात बजे गइदिने है कतिपय सानसानो बच्चाहरू त बाटोमै दुःख पाउँथ्यो क्या बाटोमा बस कुर्दा कुनै पनि निश्चित ठाउँबाट निश्चित गन्तव्यबाट जान पाउनु भनेको त राम्रो कुरा हो नि होइन यो चाहिँ हुनुपर्छ बाहिर चाहिँ एकदम भिडभाड अनि बाहिर पनि बढी चोरी डकैतीहरू हुन्छ नि त यहाँ भयो भने त यहाँ सुरक्षाकर्मीहरू पनि त खटाउला नि त त्यो कारणले गर्दाखेरि यहाँ सुरक्षित हुन्छ सेफ हुन्छ राम्रो हुन्छ ट्राभल गर्न अब यो चाहिँ भएपछि यसको राम्रो पक्ष पनि छ अलि खर्चिलो चाहिँ भएको छ है मान्छेले अलि बढी खर्च हुन्छ तर राम्रो हो यो मेरो हिसाबमा राम्रो हो मैले यसले राम्रो ठान्छु किनभने हरेक कुराको व्यवस्थापन हुनु भनेको धेरै राम्रो कुरा हो अब जहाँ पायो त्यहीँबाट बस यताउता भनेपछि एक ठाउँबाट हुँदा चाहिँ राम्रो हुन्छ अलिक खर्चिलो चाहिँ छ अब यस्तो छ हाम्रो बालन जुन मेयर जे हुनुहुन्छ उहाँले ल्याएको नीतिहरू चाहिँ केही हदसम्म ट्राफिक कन्ट्रोल होस् भनेर चाहिँ उहाँले जुन नीति ल्याउनु भएको छ त्यो चाहिँ धेरै राम्रो होस् हुनुहोस् तर कस्तो हुन्छ भनेपछि बाहिर बाहिरबाट जुन आउँछ जस्तै कोही सतुङ्गल बस्ने छ जो कलङ्की नजिकै बस्छ तिनीहरूलाई चाहिँ अलिकति गाह्रो हुने कुरा आइरहेको छ यो कुराहरू सुनिरहेको छ हामीलाई पनि अप्ठ्यारो हुन्छ अनि मैले ऊ साथीलाई लिएर आएको छु ऊ कलङ्कीभन्दा अगाडि सतुङ्गलमा हो हाम्रो घर होइन उसलाई पनि यही बस पार्क लिएर आएको छौँ हामीले तर असुविधा चाहिँ हुन्छ किनभने 1500-2000 हामी घर पुग्छौँ नि जुन पैसा त्यो ट्याक्सी चढ्दाखेरि महँगो पर्छ क्या त्यति नै पैसा फेरि लाग्छ त्यसले गर्दा हामीहरूलाई सतुङ्गल काउन्टरमा टिकट काटेर सतुङ्गलबाटै चढ्दाखेरि बस उतै जान्छ उतैबाट जाँदाखेरि हामीलाई त्यो सजिलो पर्ने धेरै राम्रो हुन्थ्यो तर अब राम्रो गर्दाखेरि केही पक्षहरू नराम्रा पनि हुन्छन् त्यसले गर्दा हामी पब्लिकले हेर्नु अलिकति बुझेर किनभने त्यो कलङ्कीमा एकदमै जाम हुन्छ क्या साँझ भएको तपाईँको 4 देखि 7 बजीसम्म अति नै जाम हुने हुनाले किनभने अहिले त्यो बाटो उत्खनन पनि भएको छ तारहरू अन्डरग्राउन्ड गर्ने कुराले त्यसले गर्दाखेरि एक लाइन मात्रै हुने हुनाले गाह्रो चाहिँ भएको छ गाडीहरूलाई ट्राफिक पुलिसहरूलाई पनि प्रहरीहरूलाई पनि एकदमै गाह्रो भएको छ त्यहाँ हम्मे हुन्छ साँझ भएको